आज हामी दाउरा काट्नको लागि जादैछौ। बाँसको दाउरा काटेर यो खाना पकाउनको लागि हामी प्रयोग गर्छौ। त्यसकारणले गर्दाखेरि आउनुहोस् हामी दाउरा काट्ने ठाउँमा जानेछौँ। हाम्रो गाउँघरमा यो विशेष गरेर ग्यासहरू पनि प्रयोग गर्छ, तर ग्यासहरू प्रयोग गर्दा चाहिँ धेरै खर्चालु हुने र यो आफ्नै बारीमा रहेको यो बाँस अनि दाउराहरू, यो सुकेको बाँसहरू लगेर अनि दाउराहरू प्रयोग गर्दाखेरि चाहिँ यसले चाहिँ खर्च बच्ने भएकोले गर्दाखेरि गाउँघरमा चाहिँ विशेष गरेर यसरी नै प्रयोग गर्ने गरिन्छ र खर्च पनि बचाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि यदि तपाईँहरू कसै पनि यो गाउँघरमा यसरी नै हामीले जस्तै दाउराहरू काट्ने गर्नुभएको छ भने यो चाहिँ एकदम राम्रो हो। हामी ग्यासहरू, ग्यासको सिलिन्डर प्रयोग गरेर अनि खर्चलाई बढाउने भन्दा पनि बचतलाई बढाउनेतिर हामी लाग्यो भने चाहिँ त्यो भविष्यको लागि चाहिँ उत्तम हुन्छ। पहिला चाहिँ यो बाँसहरूमा चढेर घाँस पनि झार्ने प्रचलन थियो, तर अहिले चाहिँ त्यो प्रचलन हराउँदै पनि गएको छ। अनि पहिलाको समयहरूमा तपाईँहरू सबैलाई थाहै छ कि दुःख थियो भनेर, अनि अहिले चाहिँ अलिकति यो भुइँ घाँस अनि विशेष अम्लिसोहरू बारीमा लगाएकोले गर्दाखेरि यो बाँस घाँस काटिराख्नुपर्ने आवश्यकता हुँदैन। अनि त्यस कारणले गर्दाखेरि एक त यो बाँसमा चढ्दाखेरि यो झुसहरू लाग्छ बाँसको, अनि त्यसको लागि अलिक डर हुन्छ। अर्को कुरा चाहिँ चढेर यसको टुप्पाहरू काटेर झार्दाखेरि चाहिँ छिटो भारी पुग्ने भएकोले गर्दाखेरि चाहिँ अनि त्यो समयहरूमा चाहिँ लड्ने डर पनि, सम्भावना पनि बढी हुन्छ। अनि त्यसै कारणले गर्दाखेरि अहिले चाहिँ यो बाँस चाहिँ केमा प्रयोग गर्छौँ भन्दाखेरि यसले चाहिँ भकारी बनाउन अनि बार्नको लागि अनि त्यसरी नै यो खानाहरू पकाउनको लागि चाहिँ प्रयोग गरिँदै पनि आएको छ। अहिले चाहिँ भुइँमा भएको अम्लिसो घाँसहरूले नै पर्याप्त रूपमा पुग्ने भएकोले गर्दाखेरि यो बाँसको घाँसहरू काट्ने चलन चाहिँ हराएको छ। अनि त्यस कारणले गर्दाखेरि अब दाउराहरू लाउँदा पनि हुने हुन चाहिँ, तर यो दाउराहरू लाउँदाखेरि मात्रै चाहिँ नहुने रहेछ, किनभने दाउरा अलिक काँचो पऱ्यो भने नबोल्ने, धुवा बढी आउने, अनि त्यसले गर्दाखेरि आँखालाई असर हुने भएकोले गर्दाखेरि यो बाँस चाहिँ चिसो छ भने सुकाउँदाखेरि छिटो सुक्छ। अनि अर्को कुरा, दाउरासँग चाहिँ मिसाएर यसलाई प्रयोग गर्न सकियो भनेदेखि धुवाहरू कम्ती हुँदो रहेछ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले आज हेर्दै हुनुहुन्छ, हामीले यो जङ्गलमा आएर चाहिँ बाँसहरू काट्दैछौँ। स्पाइडर रहेछ, माकुरा छ माकुरा, यो माकुराले टोक्यो भने अलिक डर पनि हुन्छ। त्यस कारणले गर्दाखेरि गाउँघरमा चाहिँ के पनि भनिन्छ भनेदेखि यो माकुराले टोकिहाल्यो भने चाहिँ यसको चाहिँ के छ औषधीहरू चाहिँ पाउँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ माकुरा पनि हुन्छ सुकेको बाँसहरूमा, त्यस कारणले गर्दाखेरि होस पुर्याउनु पर्ने हुन्छ। तपाईँहरूलाई म माकुरा देखाउँछु अहिले। ल हेर्नुहोस्, तपाईँहरूले हेर्दै हुनुहुन्छ यो बाँसमा भएको माकुरा हो। यसको मुख, यसको आँखाहरू हेर्नुहोस्, निकै डरलाग्दो छ। त्यस कारणले गर्दाखेरि आफू पनि जोगिनुपर्ने हुन्छ र त्यस कारणले गर्दाखेरि काम गर्दाखेरि धेरै ध्यान पुर्याउनु पर्ने, बुद्धि पुर्याउनु पर्ने पनि भएकोले गर्दाखेरि जोगिनुपर्ने हुन्छ यस्तोहरूको कुराहरूदेखि। कति बिजी भने त गाह्रो हुन्छ, गाह्रो हुन्छ है। भारी लगाइसक्यो, अब भारी लगाएपछि बोकेर जाँदैछौँ हामी। तपाईँहरू हेर्दै गर्नु होला भिडियो। उकालो ओह्रालोमा चाहिँ अलिक गाह्रो हुन्छ यो यस्तो खालको भारी बोकेर हिँड्दाखेरि। त्यस कारणले तपाईँहरू सबैजनाले यो विशेष पहाडतिरको बारीहरूमा चाहिँ उकालो ओह्रालो हिँड्नुपर्ने हुन्छ, तराईमा जस्तो तेर्सो हुँदैन, त्यस कारण जोगिनुपर्ने हुन्छ। पहिला पुरानो समयहरूमा हाम्रो जिजिउहरू चाहिँ यसरी नै धरानदेखि चाहिँ नुन बोकेर आउने र धरानमा चाहिँ यसरी भारी बोकेर जाने गर्थ्यो अरे। अहिले चाहिँ हामीले यो घरको लागि दाउरा लिएर जाँदैछौँ अनि बाटोहरू बनेकोले गर्दाखेरि अब त्यो धारणको कुरा त एकादेशको कथा जस्तो भइगएको छ। ठिकै छ, तपाईँहरू हामी गाउँघरमा छौँ, यसै कारणले भारी बोक्नु चाहिँ बिर्सेका छैनौँ, बोकिराख्नुपर्छ भारी। पहिला चाहिँ अब केटाकेटीहरूलाई लाइटर आगोहरू दिँदैन थियो, अनि झुलो र चकमक भनेको चाहिँ एकदमै बुढाबुढीहरूसँग हुन्थ्यो, जसले सोटीहरू खान्छ उनीहरूसँग हुन्थ्यो। अहिले चाहिँ यो लाइटरको सुविधा आएदेखि
यो सानो सानो बच्चाहरूले पनि आगोहरू यसरी बाल्न सकिन्छ, तर धेरै होस पुर्याउनु पर्ने हुन्छ किनभने विशेष गरेर यस्तो संवेदनशील उपकरणहरू चलाउँदाखेरि चाहिँ बुद्धि पुर्याउनु पर्ने भएकोले गर्दाखेरि हामीले यो त्यो सजेसन पनि दिइराखेका हुन्छौँ नानीहरूलाई। त्यस कारणले गर्दाखेरि चाहिँ एकदमै सतर्कता साथ आगोहरू बाल्ने कामहरूमा चाहिँ उनीहरू निकै राम्रैसँग गरिराखेको छ। अब हेर्नुहोस् यहाँ यो बहिनीले चाहिँ आगो बाल्दैछ चिया पकाउनलाई। अब काम गरेर आइसकेपछि गाउँघरमा पनि अब चिया खाने प्रचलन रहेको छ, त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ चिया पकाउनलाई यो चुल्हाहरूमा चाहिँ विशेष काम हुँदैछ। अब यो आगो बलिसकेपछि अनि चिया पकाउने त्यस पछाडि खाने काम त बाँकी नै छ, तपाईँहरू हेर्दै जानुहोला।